आज हाम्रो पहाडको स्थिति यसैले छ, चारैतिर अन्धकार। 65 दिनदेखि निरन्तर रूपमा पहाड बन्द भएको छ, खाद्य सामग्री खरिद ठप्प गरिएको छ, 11 जना निर्दोषको हत्या भइसकेको छ, इन्टरनेट अनि मिडियामा बन्दी लगाइएको छ। हिजै मात्र दार्जिलिङ अनि कालेबुङमा बम ब्लास्ट भएको दुर्घटना सुन्नमा आएको छ। यसरी वृहत स्तरमा मानव अधिकारको हनन भइरहेको छ। संसारदेखि चलिआएको चिन्हारीको हाम्रो लडाईँ अझसम्म पनि टुङ्गिएको छैन। उज्यालोको आगमनको प्रतीक्षामा बसिरहेका छौँ हामी पहाडवासी। तर सायद गल्ती हामीबाट पनि भयो होला। हामीले उज्यालो आउँछ कि भनेर प्रतीक्षा मात्र गरिबस्यौँ, तर अब अन्धकारलाई उछाले जमर्को कसी आत्मनिर्भर भई आफै अघि पनि किरणको खोजीमा हिँड्ने समय आएको छ र यो नौलो यात्रा अनि नौलो सोचको सुरुवात हामीबाट नै हुनुपर्छ। विश्व शक्ति छातीमा ज्वाला भूमि